विशेष गरेर धन्यवाद ज्ञापनको भार मलाई उहाँले दिनुभएको छ। विशेष गरेर आज हामी एकजना विश्वकै नेपाली साहित्य जगतको एकजना एउटा ध्रुव तारा टुटेको यो अति दुःखद घडीमा उहाँको चिर आत्माले शान्ति पाउन भन्दै उहाँ शरीर छोडेर गए पनि उहाँको कृतिहरूमा उहाँको लेखहरूमा उहाँ हामी बिच सधैँ बाँचिरहोस् भन्दै र उहाँले जुन चाहिँ उत्कृष्ट योगदान साहित्य क्षेत्रमा दिनुभयो, उहाँ एउटा साहित्यकार र लेखक मात्र नभएर एउटा जातीय चिन्तक हुनुहुन्थ्यो, हाम्रो नेपालीको एउटा जातीय चिन्तक। उहाँले जुन चाहिँ भूमिका आफ्नो जीवन रहन्जेलसम्म मरणोपरान्त उहाँले आफ्नो निभाउनु भयो र अब हामी सबै गोर्खे जातिको काँधमा यो भार छ कि उहाँलाई बचाइराख्ने, उहाँलाई उहाँको कृतिमा हामीसँग बाँचिरहोस्, यो साहित्य जगतमा उहाँलाई कहिले नभुलोस्, यो तारा सबै त्यसरी नै चम्किरहोस् र यसरी हामीले आज श्रद्धाञ्जलीको लागि हामी यहाँ जमा भएका छौँ र उहाँलाई श्रद्धाञ्जली दिने क्रममा तपाईँहरू आइदिनु भयो हाम्रो यो प्रयासलाई सफल पार्नको लागि। आफ्नो 10 काम छोडेर पनि यहाँनिर आइदिएर यो हाम्रो सानो प्रयासलाई सफल बनाइदिनु भएकोमा तपाईँहरूलाई हामी सम्पूर्ण जिटी कलेज परिवार साथै दिल्ली एनसिआरका सम्पूर्ण गोर्खाहरूको तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद गराउन चाहन्छौँ। कर्नल प्रधानज्यू उहाँ जहिले पनि हामीसँग आएर हामीसँग खडा हुनुहुन्छ, हाम्रो कुनै पनि प्रयासलाई सफल बनाउनको लागि उहाँ 10 काम छोडेर पनि यहाँनिर आएर बसिदिनुहुन्छ। उहाँ साँच्चै नै उहाँको यो योगदान प्रशंसनीय छ, हामी प्रशंसा गर्न चाहन्छौँ र यस्तै साथ सधैँ रहिरहोस्, उहाँको आशीर्वाद रहिरहोस्। विशेष कर्नल प्रधान उहाँ सधैँ हामीलाई एउटा गार्जेन सरह यहाँनिर आएर हामीलाई साथ दिइरहनुहुन्छ, हामी उहाँको सराहना गर्दछौँ। हाम्रा ज्योति पनि थापाज्यू उहाँ खुदै लेखिका हुनुहुन्छ, साहित्यमा उहाँको पनि एउटा ठुलो योगदान छ। उहाँले हाम्रो गोर्खाहरूको बारेमा द फुकुरी प्रेस उहाँले पुस्तक लेख्नु भएको छ, जसमा हाम्रो गोर्खाहरू वीर किन छौँ भन्ने उहाँले त्यसमा दर्शाउनु भएको छ र हामी सबैले त्यो किताब पढेदेखि हामीलाई साँच्ची नै थाहा लाग्छ कि हामी गोर्खाहरूको वास्तविक इतिहास उहाँले जुन चाहिँ झल्काउनु भएको छ उहाँप्रति पनि हामी कृतज्ञ छौँ। र आज त साँच्ची नै साहित्य भाषा भन्ने कुरो हामीले सबैले आफ्नो तरिकाले आफ्नो प्रकारले हेरेका थिए, तर आज साँच्चै ज्योतिज्यू तपाईँले जुन चाहिँ विश्लेषण गर्नुभयो, जुन चाहिँ परिभाषा तपाईँले दिनुभयो, साँच्चै नै आज चाहिँ मलाई लाग्यो कि रियल परिभाषा जुन चाहिँ डेफिनेसन जुन प्रकारले परिभाषित गर्नुभयो, साँच्चै नै साहित्य चाहिँ के रहेछ भन्ने कुरो चाहिँ सरल भाषामा जुन चाहिँ सम्झाउनु भयो। साहित्य भन्दाखेरि लेख, किताब, कथा, कविता भन्दाखेरि हामीलाई कहानी जस्तो कथा जस्तो मात्रै लाग्ने गर्छ, तर आजको र तपाईँको परिभाषा सुन्दाखेरि साँच्चै लाग्यो होइन, यो कथा मात्रै नहुँदो रहेछ, यो उपन्यास मात्रै नहुँदो रहेछ, यो त हाम्रो कल्चरलाई, हाम्रो जातीयतालाई, हाम्रो संस्कारलाई, हाम्रो रहन सहनदेखि लिएर वेशभूषादेखि लिएर सबैलाई झल्काउने एउटा पूर्ण ऐना पो हुँदो रहेछ त साहित्य भन्ने कुरो त, जसले हाम्रो खानपानदेखि लिएर रहन सहनदेखि लिएर पहिरनदेखि लिएर सबै कुरोको जगेरा गर्ने एउटा माध्यम रहेछ। हामीले त पढेको थियौँ मुना र मदन, मुना र मदन भन्ने त्यो मुना र मदनको प्रेम कहानी मात्रै नभएर त्यसबाट हामी गोर्खाहरूले कस्तो प्रकारको समस्याहरू भोग्नु परेको त्यो दर्शाइएको रहेछ नि त्यसबाट। मदन भोट जानु परेको पैसा कमाउनुको लागि, सुन कमाउनुले भोट जानु परेको, भोट जाँदाखेरि त्यहाँनिर बिजोग भएको, मुनाले कसरी घरमा बसेर घर चलाउनु परेको, त्यो हाम्रो वरिपरिको यथार्थलाई दर्शाएर लेखिएको कुरोको साहित्य हुँदो रहेछ त। त्यो साहित्यले त हाम्रो सबै कुरो यत्र तत्र छरिएको सबै कुरोलाई झल्काइएको त्यो हुँदो रहेछ साहित्य। र कविता सायद त्यसरी नै होला, सायद प्रत्येक धरतीधर शर्माज्यूले, सायद म गलत हुन सक्छु, उहाँले भन्नुभएको थियो, हे गोर्खाली चित्त सम्हाल म केही भन्छु सुन न, हे गोर्खाली चित्त सम्हाल म केही भन्छु सुन न, भनेको कुरा पढेर कुरा मनमा गुन न, हामी चाहिँ ठुला कोही छैन होला बल र बुद्धिमा, तर के सोख हामी चाहिँ को छ गरिब बुद्धिमा। हामीले त्यो साहित्यलाई पढेर गुनेर हामीले याद गरेर त्यो साहित्यलाई राख्नुपर्ने रहेछ, त्यो साहित्यले नै जगेरा गर्ने रहेछ हाम्रो जातित्वको, हाम्रो अस्तित्वको र हाम्रो
गोर्खाको अस्तित्वको जगेरा गर्ने मुख्य कुरा नै त्यो साहित्य रहेछ र त्यसले हामीले गर्नुपर्ने रहेछ र हामी धन्यवाद दिन्छौँ धर्मराज बाबाज्यू उहाँ आइदिनु भयो र हाम्रो यो सानो प्रयासलाई तपाईँले सफल बनाउनु भयो हाम्रा भाषा संग्रामी उत्तम छेत्रीज्यू उहाँको गाइडेन्समा उहाँ एउटा अभिभावक सरह हुनुहुन्छ उहाँको गाइडेन्समा हामी सबै गरिरहेका छौँ हामी साँच्चै नै एक एकजना जसले पनि यहाँनिर आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि खटिए आफ्नो योगदान दिए तपाईँहरू सबै नै धन्यवादको पात्र हुनुहुन्छ प्रशंसनीय छ तपाईँको योगदान र त्यसै गरी हाम्रा एन्ड्रु गुरुङज्यू उहाँ आइदिनु भयो तपाईँहरू टासीज्यू विशेष गरेर उहाँले ड्युटी छोडेर पनि आएर यसलाई हाम्रो कार्यक्रम सफल बनाउनमा तपाईँले यहाँ आइदिनु भयो तपाईँहरू साँच्ची नै धन्यवादको पात्र हुनुहुन्छ रोहितज्यू हाम्रा सबै सबै नै जति पनि यहाँनिर आए सबैको नाम लिन सक्दिनँ तर तपाईँहरू जति पनि यहाँ र अञ्जलीज्यूले जुन राख्नुभयो यो अति नै मिठो हामीले धेरैदेखि सोचेको सायद उहाँ कर्णलज्यूको दिमागमा पहिलादेखि भएको यो एउटा कुरो तर कसरी पनि एक्जिक्युट गर्नु सकेको थिएन र अञ्जलीज्यू उहाँ पनि उहाँको लागि जोरदार ताली उहाँले हिम्मत गर्नुभयो र यहाँ